हेलो एभ्रिवान। आज चाहिँ मैले अब्जेक्ट भनेको के हो र टेबल भनेको के हो भन्ने कुरा हजुरहरूलाई बुझाउने छु। र यो चाहिँ डिएसए फर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो हो। र ढिला नगरिकन के रहेछ त अब्जेक्ट भनेको के रहेछ अनि टेबल भनेको के हो भन्ने कुरा हेरौँ है त। Hash table, also known as hash maps, are fundamental data structure in computer science. They play a crucial role in optimizing data structure and retrieval operation, making them faster and more efficient. यो ह्यास टेबल भनेको चाहिँ हामीले कमनली यसलाई ह्यास म्याप्स पनि भनिन्छ र यसले चाहिँ हाम्रो डाटा डाटा स्ट्रक्चरलाई एकदम अप्टिमाइज गर्ने र डाटाको रिट्रिभललाई चाहिँ एकदमै इफिसियन्ट बनाउनको लागि मद्दत गर्छ। जस्तै हामीले चाहिँ अघिल्लो इक्जाम्पलहरूमा चाहिँ के गरेको थियो त एउटा ह्यास टेबल बनाएको थियौँ अब्जेक्टबाट चाहिँ। अनि त्यो ह्यास टेबलबाट के गरेको थियो सजिलोसँग डाटालाई चाहिँ रिट्रिभ गरेको थियो है। त्यसमा अलिकति मोडिफिकेसन गरेर ए ए त्यही भनेको यो प्याराग्राफले चाहिँ इन जाभास्क्रिप्ट ह्यास टेबल आर इम्प्लिमेन्टेड युजिङ अब्जेक्ट्स अर म्याप अब्जेक्ट्स प्रोभाइडिङ अ पावरफुल टुल्स फर म्यानेजिङ डाटा। र जाभास्क्रिप्टमा ह्यास टेबल चाहिँ हामीले अब्जेक्टले बनाइन्छ र अर्को म्याप अब्जेक्ट्स बाट पनि बनाउन सकिन्छ। त्यो म्याप अब्जेक्ट भनेको पनि सिमिलर अब्जेक्ट अब्जेक्ट नै हो। अब्जेक्ट जस्तो हुन्छ म्याप अब्जेक्ट पनि त्यस्तै नै हो। त्यसमा सानो डिफ्रेन्स छ, त्यो चाहिँ आउने भिडियोमा चाहिँ भन्नेछु हजुरहरूलाई। उम्, अ, A hash table is a data structure that allows for the efficient data retrieval by associating a unique key with the value. It works by applying a hash function to the key, which transforms the key into an index or address with an array-like structure. This process is known as hashing. र ह्यासिङ भनेको चाहिँ के हो त? र ह्यास टेबलमा के हुन्छ त भन्दाखेरि हाम्रो एउटा युनिक की हुन्छ अनि त्यो कीलाई चाहिँ हामीले भ्यालुसँग म्याप गरेर राखेको हुन्छौँ। की भ्यालु पेयर राखेको हुन्छौँ है। हामीले इक्जाम्पल पहिला पहिला गरेको दुईवटा इक्जाम्पल्सहरूमा पनि हामीले गरिसकेको छौँ यस्तो खालको। हामीले चाहिँ के गर्छ त एउटा युनिक कीलाई चाहिँ एउटा भ्यालुसँग म्याप गरेर राखेको हुन्छ, की भ्यालु पेयरमा राखेको हुन्छ है। अनि हामीले चाहिँ एउटा ह्यास फङ्सन भन्ने हुन्छ, त्यो ह्यास फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि त्यो ह्यास फङ्सनले की निकाल्छ, कीले भ्यालुसँग म्याप गर्छ। यो त अब हजुरहरूले बुझ्नु नै हुन्छ होला। The resultant index is where the value associated with the key is stored. र रिजल्टेन्ट हामीले रिजल्टेन्ट अब्जेक्ट पाउने अथवा रिजल्टेन्ट इन्डेक्स भनेको के हो त जसमा हाम्रो चाहिँ भ्यालु र की हुन्छ त्यसमा चाहिँ है। ह्यास फङ्सन लगाइसकेपछि चाहिँ यसरी यहाँ ह्यास फङ्सनको एउटा डायग्राम छ हेर्नु होला। यहाँ ह्यास फङ्सनले चाहिँ की भ्यालु पेयर हुन्छ हामीसँग यसरी की भ्यालुज हुन्छ। की भ्यालुलाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरि ह्यास फङ्सन लगाएर जिरो इन्डेक्समा की भ्यालु 3 राखिदिन्छौँ। फर्स्ट इन्डेक्समा की भ्यालु 2, सेकेन्ड इन्डेक्समा की भ्यालु 1 गरेर राख्छौँ है। ह्यास फङ्सन अब यो पार्टिकुलर ह्यास फङ्सन हो। यो ह्यास फङ्सन चाहिँ यसरी राख्छ है। र म कम्पाइलर खोलेँ है। यो यसमा चाहिँ अब्जेक्ट अब्जेक्ट भनेको के हो राम्रोसँग हेर्छौँ हामीले यो इक्जाम्पलमा चाहिँ। ह्यास ह्यास म्याप्स अथवा ह्यास टेबल भनेको चाहिँ हामीले अघिल्लो दुईवटा इक्जाम्पलहरूमा गरिसकेको हुनाले मैले चाहिँ त्यो फेरि रिपिट गरिनँ। मैले अब्जेक्ट भनेको मात्रै के हो भन्ने कुरा बुझाउने छु यो भिडियोमा चाहिँ यो इक्जाम्पलमा। सो यसरी हामीसँग एउटा अब्जेक्ट छ जसमा चाहिँ की भ्यालु पेयर यसरी राखिन्छ। अब्जेक्टमा चाहिँ के हुनसक्छ त हाम्रो जुनसुकै डाटा टाइप्सहरू पनि राख्न सकिन्छ है। जस्तै यहाँ फङ्सन राखेको छौँ हामीले है। सुरुमा चाहिँ हामीले यहाँ नेम गरेर विनोद एज 28 मेल यसरी अनि हामीले यहाँ फङ्सन पनि राखेको छौँ। यसरी हामीले एरे पनि राख्न सक्छौँ। यहाँ अब्जेक्टभित्र अर्को अब्जेक्ट पनि नेस्ट गरेर राख्न सक्छौँ। अब्जेक्टले सबै कुरा राख्न सक्छ है। र यसरी राखेको छौँ। अब यो अब्जेक्टलाई चाहिँ हामीले कसरी एक्सेस गर्ने भन्ने कुरा हजुरहरूलाई थाहा नै छ होला। हामीले एक्सेस गर्नको लागि के गर्नुपर्छ, जस्तै अब नेम एक्सेस गर्नु मन लाग्यो भने डाटा डट नेम गरेर एक्सेस गर्न पाइयो। हामीलाई एज एक्सेस गर्नु छ भने डाटा डट एज अथवा यसरी स्क्वायर ब्रेकेट लगाएर हामीले नेम भन्ने लेखिदिन पनि सक्छौँ है। यसरी गर्न सकिन्छ। यहाँ पनि गरेको छु मैले इक्जाम्पलमा यो कमेन्टको। अब हामीले चाहिँ कुनै पनि डाटा थप्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि यसरी डाटा डट कन्ट्याक्ट डाटाभित्र कन्ट्याक्ट राखेर हामीले यसरी भ्यालु पनि दिन्छौँ है। यसरी गरिसकेपछि यो अब्जेक्टभित्र के गर्छ एउटा कन्ट्याक्ट भन्ने की
बस्यो अनि त्यसको भ्यालु भनेको यो स्ट्रिङ हुन्छ है। सकिन्छ हामीले डाटा गरेर कन्ट्याक्ट भनेर यसरी बसेको छ। र यसरी मैले नेम पनि फेरि चेन्ज गरेँ। यहाँनिर नेम राखेँ है फेरि। अनि यो नेम राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो नेम भन्ने कि त हाम्रो यहाँ पहिल्यै छ। हामीले के गर्यो त यहाँ फेरि रिएसाइन गर्यो है यसलाई चाहिँ। यहाँ चाहिँ फेरि अर्को नेम भनेर अर्को की चाहिँ बस्दैन। यही कीलाई यसले के गर्छ त भन्दाखेरि रिएसाइन गरिदिन्छ है यो भ्यालु। यसरी विनायक हुन्छ। हेर्न सकिन्छ हामीले फेरि। यसरी नेम चाहिँ चेन्ज हुन्छ है यो चाहिँ। र हामीले यसरी डिलिट गर्नु पर्यो भने चाहिँ के गर्ने त डिलिट गरिदिने। डिलिट डाटा डट कन्ट्याक्ट गरेर यसरी डिलिट गर्न सक्ने जुनसुकै भ्यालु पनि। यहाँ ट्रु रिटर्न गरेको छ। यसले चाहिँ ट्रु रिटर्न गर्छ, त्यही भएर यहाँनिर ट्रु देखाएको हो। केही पनि होइन अरू चाहिँ। र हामीले यसरी अब डाटालाई हेऱ्यौँ भने के देख्छौँ त हेरौँ। हामीले नेम एज विनायक भनेर राख्यौँ, त्यसपछि कन्ट्याक्टलाई डिलिट गरिदियो अनि डाटालाई फेरि कन्सोल गर्दाखेरि यसरी अब्जेक्ट हामीले रिजल्टेन्ट अब्जेक्ट भनेको यस्तो हुन्छ है। त्यसपछि हामीले अर्को कुरा के पनि गरेको छौँ भन्दाखेरि यहाँनिर फर इन लुप लगाएर मैले चाहिँ यसको इन्डेक्स अथवा कीहरू निकालेको छु यहाँबाट चाहिँ। यो लुपबाट चाहिँ है। फर इन लुपको काम के हो त, यसले चाहिँ की दिन्छ है सबै हामीलाई। जस्तै यहाँनिर एक्स गरेको छु नि मैले। यो फेरि एक्सलाई कन्सोल गर्दाखेरि के भएको छ त नेम एज मेल र गेट नेम भनेर की हाम्रो की चाहिँ के भएको छ यहाँ कन्सोल भएको छ। र हामीले चाहिँ यदि डाटा एक्सेस गर्न चाहन्छौँ भने त हजुरहरूलाई थाहा नै छ। यसरी स्क्वायर ब्राकेट राखेर हामीले एक्सेस पनि गर्न सक्छौँ सजिलैसँग है। यो पनि सजिलो छ, हजुरहरूले बुझ्नु नै हुनेछ। त्यसपछि चाहिँ अर्को कुरा हामीलाई चाहिँ कीको एरे चाहिन्छ भने चाहिँ हामीले यसरी अब्जेक्ट डट किज गरेर पनि हामीले चाहिँ हामीलाई कीलाई चाहिँ लिस्ट अफ किजलाई चाहिँ एरेमा कन्भर्ट गर्न सक्छौँ। हामी यसरी लिस्ट अफ किज पाउँछौँ र एरे अफ किज पाउँछ। यसरी अब्जेक्ट डट किज गऱ्यो भने चाहिँ। र अर्को यदि हामीलाई भ्यालुको मात्रै हामीलाई एरे चाहिएको छ भने हामी के गर्न सकिन्छ, यसरी अब्जेक्ट डट भ्यालुज गर्न सकिन्छ। र अर्को चाहिँ सबै कुरो चाहिएको छ हामीलाई, की भ्यालु पेयर नै चाहिएको छ भने चाहिँ हामीले अब्जेक्ट डट इन्क्रिज गरेर हामी 2 डाइमेन्सन एरेमा हामीले यसरी हाम्रो लिस्ट पाउन सकिन्छ है। यसरी हामी 2 डाइमेन्सन एरेमा चाहिँ नेम विनायक भनेर यसरी यो 2D एरेमा चाहिँ के हुन्छ त भन्दाखेरि की भ्यालु पेयर पनि यसरी एरेभित्र आउँछ है। एकदम सजिलो छ यो अब्जेक्टको कसरी काम गर्छ, अब्जेक्टमा डाटा कसरी राख्ने, अब्जेक्टको डाटा कसरी ट्रिट गर्ने भन्ने कुरा मैले सबै कुरा यसमै समराइज गरेको छु। एकदमै इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। र म्याक्सिमम युज हुने भनेको चाहिँ हाम्रो यही फर इन लुप अनि यो डाटा एडिसन डिलिसन युज हुन्छ। यो पनि युज नहुने होइन, हुन्छ, तर मोस्ट युज भनेको यिनीहरू नै हो। त्यही भएर चाहिँ यो अब्जेक्टको भिडियोलाई चाहिँ तपाईँले एकदम प्र्याक्टिस गर्नु होला। एकदमै काम लाग्छ यो भिडियो चाहिँ, हेल्पफुल हुन्छ हजुरहरूलाई पनि। र नेक्स्ट भिडियोमा चाहिँ मैले म्याप डाटा स्ट्रक्चर भनेको के हो, साथसाथै सेट डाटा स्ट्रक्चर भनेको के हो पनि म हजुरहरूलाई भन्नेछु। यो म्याप भनेको अब्जेक्ट जस्तै हो, सेम छ, अलिकति डिफ्रेन्स छ। र सेट भनेको पनि सिमिलर नै हो, सेटमा पनि अलिकति डिफ्रेन्स छ। यो तिनटै कुरा सिमिलर नै हो। म हजुरहरूलाई यो भनेको के हो, म्याप भनेको के हो, सेट भनेको के हो म आउने भिडियोमा हजुरहरूलाई भन्नेछु। र यो भिडियोको लागि चाहिँ म यति नै भन्छु। र यदि कुनै पनि कन्फ्युजन छ यो भिडियोमा भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भिडियोलाई लाइक पनि गरिदिनु होला। र यस्तै अपकमिङ भिडियोजहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सी यू इन द नेक्स्ट भिडियो।